अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मिसेस शेलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी अनि प्यारा प्यारा मित्रहरूमा अभिवादन चक्राउँदछु। स्वीकारयोग्य अभिवादन स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ। सधैँ जस्तै उही जीवित अनि सत्य परमेश्वरको सत्य वचनको साथमा अनि आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको परमेश्वरसँगको सम्बन्ध अझ बढी बलियो हुनेछ। एफिसी 4:2-3 यस्तो लेखिएको छ, सारा दीनता नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। आज हामी भजन संग्रहको पुस्तकबाट हेर्दैछौँ र आजको शीर्षक रहेको छ निडर। भजन संग्रह 27:1-14 हामी अध्ययन गर्नेछौँ, जस्तो लेखिएको छ, परमप्रभुमा भरोसा। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु। परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु। जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, जब शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाईँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकु। किनकि संकष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, ममाथि कृपालु हुनुहोस् र मलाई जवाफ दिनुहोस्।
मेरो हृदयले तपाईको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईका मुहारको खोजी म गर्नेछु। तपाईको मुहार मबाट नलुकाउनुहोस्। क्रोधमा तपाईको दासलाई नहटाउनुहोस्। तपाई मेरा सहायक हुनु भएको छ। मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्। हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि, हे मेरा उद्धारकर्ता परमेश्वर, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नु हुनेछ। हे परमप्रभु, तपाईको मार्ग मलाई सिकाउनुहोस् र मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोराउनुहोस्। मेरा शत्रुहरूको इच्छामा मलाई नछोडिदिनुहोस्, किनकि झुटा गवाहहरू मेरो विरुद्धमा उठेका छन् अनि तिनीहरू हिंसा गर्नलाई फुलिएर हिँड्छन्। मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। यस्तो डरलाग्दो संसारमा सबैजना कुनै न कुनै डरले, कुनै न कुनै कारणले डराइरहेका हुन्छन्। कहिलेकाहीँ हामी मानिसहरूसँग डराउँछौँ जसले हामीलाई धेरै प्रकारले हानि गर्न सक्छ। कहिलेकाहीँ हामी परिस्थितिसँग डराउँछौँ। कहिलेकाहीँ हामी हाम्रा आफ्नै विचारहरूसँग र त्यसै गरी दाउद पनि यस्ता खतराहरूसँग अपरिचित थिएनन्। कसरी तिनका शत्रुहरू तिनको विरुद्धमा उठेका छन् भनेर तिनी लेख्छन्। तर त्यसैको बीचमा तिनले आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पन्छन्, जो तिनको गड हुनुहुन्छ। परमेश्वरको उपस्थिति भित्र गएर दाउद तिनका सारा डर र लडाईका दबाउबाट परमेश्वरको उपस्थिति भित्र गएर दाउद तिनका सारा डर र लडाईका दबाउबाट उम्कन सकेका छन्। कारण तिनले जान्दथे कि परमेश्वरको उपस्थितिमा तिनका सारा सामर्थ्यहरूको नवीकरण हुनेछ। तिनले आफ्नो डरहरूबाट ध्यान हटाउनको निम्ति परमप्रभुको निम्ति गाउन र बजाउन निश्चय गरे। तिनले परमेश्वरको बारेमा धेरै जान्न इच्छा गरे र एकाग्रताको साथ उहाँको खोजी पनि गर्न लागे। तिनी भन्छन्, अब ऊ डराउने छैन तर निर्धक्क रहनेछन्, कारण परमेश्वर तिनको पक्षमा हुनुहुन्छ। दाउदले आफै युद्धमा जानुको सट्टा आफ्ना सारा सङ्घर्षहरू सर्वशक्तिमान परमेश्वरमा समर्पण गर्न चुने, जहाँ तिनले विश्राम साथै विजय पनि पाए। हाम्रो जीवनमा डर राख्नु पर्ने कोही विरोधी नहोला, कुनै त्यस्तो शत्रु नहोला, तर कहिलेकाहीँ हामी आफ्नै विचारहरूसँग लडिरहेका हुन्छौँ र कहिलेकाहीँ हामी आफ्नै परिस्थितिहरूसँग लडिरहेका हुन्छौँ र त्यसैमा हराउने हामीले डर बोकेका हुन्छौँ। परमेश्वरको उपस्थितिमा गएर निडर बन्न सक्ने रहस्य दाउदले बताएका छन्। हामी डरको दबाउमा नबसौँ, बरु आफूलाई परमेश्वरको उपस्थितिभित्र लाने अभ्यास गरौँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मेरो गढ बन्न मलाई सहायता गर्नुहोस् र तपाईँ मेरो गढ बन्नु भएको निम्ति धन्यवाद छ। आमेन। हाम्रो डरको समयमा, हाम्रो विचारसँगको लडाईको समयमा, हाम्रो परिस्थितिसँगको लडाईको समयमा र हाम्रो आफ्नो हृदयभित्रको त्यो द्वन्द्वको समयमा, त्यो डरको समयमा हामीले विजय पाउन सक्छौँ केवल परमेश्वरको उपस्थितिमा गएर। यसकारण जहाँ विजय छ, जहाँ आनन्द छ, जहाँ छुटकारा छ, त्यो हो परमेश्वरको उपस्थिति। यसकारण हर वखत हर समय हामी परमेश्वरको उपस्थितिमा रहने प्रयास गरौँ। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहिरहनु भएको लागि र आज यही वचनसँगै तपाईँहरूबाट बिदा माग्ने समय पनि आइसकेको छ। तपाईँहरूबाट बिदा माग्न चाहे जाँदा जाँदा एउटा क्रिस्टिय भजन तपाईँहरूको माझमा छोडेर जाँदैछु। तपाईँको आजको दिन आशिषमय भएको होस्। नमस्ते। जय मसी शलोम।
मलाई क्रुसको